कक्षा 7 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी विज्ञान तथा वातावरण विषयको दोस्रो पाठको नाम के तिमीहरूले पहिले पनि पढेको छौ आदि भागहरू के बल र चाल अर्थात् फोर्स एन्ड मोसन पढ्न गइरहेका छौं र यो फोर्स एन्ड मोसनको पनि अगाडिको पाठ अघिल्लो क्लासमा पढिसकेको छौ। दोस्रो पाठमा पढाउँदैछु। त भाइ बहिनीहरू के अगाडिको क्लासमा पढेको केही याद छ? अगाडिको कक्षामा हामीहरूले यो बलको बारेमा धेरै कुराहरू पढेका थियौं। गुरुत्वाकर्षण बल भनेको के हो, घर्षण बल भनेको के हो, केन्द्राभिमुखी बल भनेको के हो, अनि त्यस्तै गरी इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो आदि आदि बलको बारेमा धेरै पढ्यौं। अब बल र चाल मध्ये चाल पढ्न बाँकी छ। आज म तिमीहरूलाई दोस्रो खण्ड पढाउँदैछु। त्यसमा विशेषतः म तिमीहरूलाई हिँडाउँछु, तिमीहरूलाई दौडाउँछु र भन्नुको मतलब के भने दूरीको बारेमा पढाउँछु, अनि त्यसै गरेर गतिको बारेमा पढाउँछु, त्यसै गरेर प्रवेगको बारेमा पढाउँछु र अन्त्यमा गएर हामी केही न्युमेरिकल प्रब्लम पनि गर्छौँ, अर्थात् गणितीय समस्यालाई समाधान गरेर यो क्लासलाई सिध्याउँछौँ। त भाइ बहिनीहरू, आज म सबभन्दा पहिले एउटा उदाहरणबाट सुरु गर्दैछु है। यो एउटा सानो उदाहरण हेर त। मानिलिउँ यो तिम्रो स्कुल, मैले भने यो स्कुल, अनि तिम्रो घर चाहिँ यहाँ छ अरे मानौ। यो घर र स्कुल बीच त दूरी छ। अब घर र स्कुल बीचको यो एकदमै सोझो दूरी छ, सजिलो दूरी छ अरे मानौ। तिम्रो घरको अगाडि बाटो छ, बाटोबाट सिधै जाँदा त्यही बाटोमा स्कुल पर्छ र मानिलिउँ यो बाटोलाई मैले नाम दिएँ बाटो ए र यसको लम्बाइ भने मानिलिउँ 100 मिटर लम्बाइ। यो एउटा मात्रै बाटो छैन, तिमीले घरबाट स्कुल जानको लागि अर्को बाटो पनि छ, तर त्यो बाटो अलिकति फरक छ। यो यसरी घुमेर गएको छ। यो बाटोको नाम दिएँ मैले बाटो बी। अब यो त्यसै पनि 100 मिटर हो भने 100 मिटर त हुँदैन। यो मानिलिउँ 150 मिटर छ अरे। अर्को पनि बाटो छ अरे। कुनै एक ठाउँबाट अर्को ठाउँ पुग्ने एउटा मात्र बाटो हुन्छ र? थुप्रै बाटो हुन्छ नि। तिम्रोमा मानिलिउँ तेस्रो पनि बाटो छ अरे, तर त्यो बाटो चाहिँ अलि लामो छ अरे। यस्तो गरेर तिमी स्कुल पुग्न सक्छौ। त्यो बाटोलाई मैले नाम दिएँ सी र मानौ यो बाटो त अलि लामो छ, 100 मिटर नभएर 150 मिटर नभएर कति हुन्छ त? त्योभन्दा बढी हुन्छ, 200 मिटर छ अरे। हेर है त, मैले भाइ बहिनीहरू यहाँ बाटोहरू बताएँ। के को बाटो भन्दा घरदेखि स्कुलसम्म जाने बाटो। अब यो बाटो को हिँड्छ र? यो बाटो को हिँड्छ र? तिमी हिँड्नु पऱ्यो भने यही बाटो हिँड्छौ नि, छिटोभन्दा छिटो ठ्याक्कै पुगिने स्कुल होइन, बाटो ए नै हिँड्छौ। तर यो बाटोको लम्बाइलाई पनि हामी दूरी भन्छौँ है। यो बाटोको लम्बाइलाई पनि दूरी भन्छौँ, त्यस्तै यो बाटोको लम्बाइलाई पनि दूरी भन्छौँ। ए बाटोको लम्बाइलाई यो बाटोको दूरी भन्छौँ, बी बाटोको लम्बाइ बी बाटोको दूरी, सी बाटोको लम्बाइ सी बाटोको दूरी। त्यसो नि दूरीलाई हामीले परिभाषित गर्नु पर्यो भने के भनेर परिभाषित गर्न सक्छौँ? यहाँ हेर त, दूरी डिस्टेन्स भनेको वस्तुले पार गरेको बाटोको लम्बाइलाई दूरी भनिन्छ। द लेन्थ अफ द पाथ कभर्ड बाई द बडी इज कल्ड डिस्टेन्स। लेन्थ अफ द पाथ, बाटोको लम्बाइ, तर छोटो लामो हुन सक्छ। जुनसुकै बाटोबाट जाऊ त्यो बाटोको लम्बाइ चाहिँ दूरी हो। यसरी हामीले दूरीलाई बुझ्यौँ। अब एकाइ 1 मै हामीले पढेका छौँ नाप भन्ने एकाइमा। दूरीलाई केमा नाप्ने भन्यो भने दूरीको प्रामाणिक एकाइ अर्थात् स्ट्यान्डर्ड युनिट चाहिँ मिटर हो। त अरू पनि एकाइ पढेका छौँ, यो याद गरौँ। मैले यहाँ उल्लेख गर्न चाहेँ, हामीले हिसाब गर्नु छ पछि। दूरीलाई हामी मिटर एकाइमा नाप्छौँ, त्यो प्रामाणिक एकाइ हो, स्ट्यान्डर्ड युनिट हो। अनि दूरीलाई सङ्केतको रूपमा हामीले कतै देखाउनु पर्यो भने त्यसलाई एस अक्षरले सङ्केत गरिन्छ। यो पनि थाहा पाइराखौँ। अब म अर्को भागतिर गएँ। अब तिमीले तिम्रो घरबाट स्कुल जाँदाखेरि यदि ए बाटोबाट गयो भने यो त एकदमै छोटो दूरी भयो नि त, होइन र? त यहाँ हामीले वस्तुको सुरुको र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरी, वस्तुको भन्नाले यतिखेर तिमी नै वस्तु भयो जो हिँड्दैछौ यहाँ, होइन? वस्तुको सुरुको स्थान के? घर, अन्तिमको स्थान के? स्कुल।
वस्तुको सुरुको स्थान र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरीलाई हामीले स्थानान्तरण भन्छौँ, डिस्प्लेसमेन्ट भन्छौँ। भन्नुको मतलब यो चाहिँ डिस्प्लेसमेन्ट हो है। यहाँ हेर त चार्ट पेपरमा स्थानान्तरण अर्थात् डिस्प्लेसमेन्ट भनेको के? वस्तुको सुरुको र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनिन्छ। परिभाषा कतै दिनु पर्यो भने द सर्टेस्ट डिस्टेन्स बिट्विन इनिसियल पोजिसन एन्ड फाइनल पोजिसन अफ अ बडी इज कल्ड डिस्प्लेसमेन्ट। त्यसो हो भने यो ए चाहिँ डिस्प्लेसमेन्ट हो, तर बी होइन। बी डिस्प्लेसमेन्टको कुरा गर्छौँ भने बीलाई कट्टी छ होइन, सी पनि होइन, किनभने यो छोटो हो त होइन नि, सबैभन्दा छोटो होइन। सुरुको स्थान र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरी भनेको त यहाँदेखि यहाँसम्मको दूरी ए बाटो हो नि। त्यसैले दूरी भन्नाले यी तीनैवटा दूरी भए होइन, यो तीनैवटा दूरी भए, तर हामीले यो स्थानान्तरण अर्थात् डिस्प्लेसमेन्ट भन्यौँ भनेदेखि चाहिँ खालि बाटो ए चाहिँ हामीले डिस्प्लेसमेन्ट मान्नुपर्छ। त्यसरी दूरी र स्थानान्तरण भनेको फरक कुरा रहेछ। एउटा कुरो याद गर्यौ, दूरीमा कुनै निश्चित दिशा छैन होइन, तर स्थानान्तरणमा निश्चित दिशा छ नि। एउटा ख्याल गर्नुपर्ने कुरा है, यसमा निश्चित दिशा छ। यो बाटोभन्दा परतिर म अर्को तरिकाले यहाँ पुग्छु सबैभन्दा छोटो दूरीबाट भनेर मिल्दैन होइन। यसको एउटा निश्चित दिशा छ स्थानान्तरणको, तर दूरी भनेको चाहिँ निश्चित दिशा हुँदैन। मैले भाइ बहिनीहरूलाई दूरी र स्थानान्तरण बुझाएँ। अब हामी अर्को भागतिर लाग्छौँ। अर्को भाग के भन्दा म गतिको बारेमा र वेगको बारेमा पढाउँछु। वेग अर्थात् स्पिड, गति अर्थात् त्यो भनेको भेलोसिटी। त भाइ बहिनीहरू यहाँ हेर त, मैले यहाँ वेग भनेर के लेखेँ भने एकाइ समयमा पार गर्ने दूरीलाई वेग भनिन्छ भने डिस्टेन्स ट्राभल इन युनिट टाइम इज कल्ड स्पिड। र वेग भनेको वेग अर्थात् स्पिड भनेको पार गरेको दूरी, डिस्टेन्स ट्राभल्ड अपन लागेको समय, टाइम टेकन। यसरी हामी वेगलाई परिभाषित गर्न सक्छौँ। अब म यहाँ भिडाएर हेर्छु है, हाम्रो उदाहरणसँग वेगको परिभाषालाई भिडाएर हेरौँ है त। जस्तै भनौँ घरबाट स्कुल जानको निमित्त लाग्ने समय दिएको छैन, तर दूरी कति छ? 100 मिटर छ। मानिलिउँ तिमीलाई यहाँ 100 सेकेन्ड लाग्छ अरे त्यहाँ पुग्नुलाई। 100 सेकेन्ड लाग्छ भन्दा फेरि गजब हो, 100 सेकेन्ड लाग्छ नभन नि, 2 मिनट पनि भएन नि। 60 सेकेन्डको 1 मिनट छ भनेपछि 120 सेकेन्डको चाहिँ बल्ल 2 मिनट हुन्छ। हामी त 100 सेकेन्ड मात्रै छ। अब 100 मिटर मात्र दूरी छ नि त, छोटो दूरी छ, तिमी 100 सेकेन्डमै पुग्छौ मानिलिउँ भने। अब 100 सेकेन्डमा 100 मिटर दूरी पार गरिन्छ भने 1 सेकेन्डमा कति दूरी पार गर्छ होला? यसो गरौँ न, 100 मिटर दूरी पार गर्नलाई 100 सेकेन्ड लाग्यो भने 1 सेकेन्डमा कति दूरी पार गर्छ भनेर त सजिलै पत्ता लगाउन सकिन्छ नि। 100 मिटरलाई 100 सेकेन्डले भाग गरिदेऊ न, यो दुईटा शून्य कटियो, त्यो बराबर के हुन्छ? 1 मिटर प्रति सेकेन्ड। भनेपछि घरदेखि स्कुल पुग्नुलाई फटाफट आफ्नो ढङ्गले हिँडेर जाँदा त्यो तिमीलाई यदि प्रति सेकेन्ड 1 मिनट तिमी दूरी पार गर्दै जान्छौ भने त्यो तिम्रो वेग भयो। त यताबाट गए पनि त्यही हो वेग, उताबाट गए पनि त्यही हो वेग। जसरी गए पनि वेग त्यही हो। वेगसँग दिशाको कुनै सम्बन्ध छैन। एकाइ समयमा पार गरेको दूरी कति? 1 मिटर भने 1 मिटर पर सेकेन्ड वेग भयो। एकाइ सेकेन्डमा 2 मिटर दूरी पार गरिन्छ भने 2 मिटर प्रति सेकेन्ड वेग हुन्छ। यसरी वेगको दिशासँग सम्बन्ध छैन। तर वेगलाई हामीहरूले सूत्रको रूपमा लेख्ने रहेछौँ नि। म यहाँनिर साइडमा फेरि एउटा सूत्र लेख्छु है त। वेग भनेको के त भन्दा वेगलाई हामी भी अक्षरले लेख्छौँ। भी इज इक्वल टु S/T। यो दूरी, यो समय। एउटा सूत्र पनि लेखेँ है मैले। यसलाई यहाँ अक्षरमा हामीले यो उसमा लेखेका छौँ, चार्टमा लेखेका छौँ। यसलाई सङ्केतमा लेख्नु पर्यो भने वेग भनेको भी अक्षर राखिन्छ, अनि त्यसै गरेर दूरीलाई S अक्षर र समयलाई T अक्षरले सङ्केत गरिन्छ। अब हामीले यहाँनिर वेग निकाल्दा, यो बाटोमा हिँड्दाखेरिको वेग निकाल्दा 1 मिटर पर सेकेन्ड भयो। पछि हामी हिसाब पनि गर्छौँ है भाइ बहिनीहरू। अब अर्को कुरा गरौँ न। अर्को कुरा के भने यो गतिसँग कसरी फरक छ त? गति भनेको चाहिँ के हो भन्दा
सरल रेखामा वा सिधा बाटोमा पार गरेको दूरी, प्रति एकाइ समयमा पार गरेको दूरीलाई चाहिँ हामी गति भन्छ। यसलाई सिस्टमेटिक तरिकाले यसरी हामी परिभाषित गर्न सक्छौँ। हेर त यहाँनिर गति भनेको के? एकाइ समयमा कुनै निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ। एकाइ समयमा कुनै निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ। डिस्टेन्स ट्राभल इन युनिट टाइम इन अ पर्टिकुलर डिरेक्सन, कुनै निश्चित दिशामा, इज कॉल्ड भेलोसिटी। अनि यसलाई सूत्र लेख्नु पर्यो भने भेलोसिटी इक्वल टु डिस्टेन्स ट्राभल इन अ डेफिनेट डिरेक्सन अपन टाइम टेकन, लागेको समय, निश्चित दिशामा पार गरेको दूरी अपन लागेको समय। यहाँ पनि गति इक्वल टु दूरीका मुनि समय हुने भएकोले यसको सूत्र पनि उही हो है। फेरि यही भीले वेग जसरी जनाइयो यो गति पनि भीले नै जनाउँछ। भी इक्वल टु यो डिस्टेन्स भयो, यो टाइम भयो, इक्वेसन चाहिँ एउटै हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा गरौँ है। तिमी घरको गेटबाट यसो निस्क्यो, घरलाई यसो एकपल्ट घुमेर फेरि गेटमा आयो, तिम्रो गति कति भन्यो भने के को गति? गति नै छ, त्यतिखेर त गति नै हुँदैन। किन गति हुँदैन? अन्त गति हुनुको लागि त कुनै एउटा निश्चित दिशामा दूरी पार गर्नु पर्यो नि, घुमी फेरि त्यहीँ आउने। अनि गतिको दिशा हुन्छ कुनै निश्चित दिशामा, पूर्व दिशामा पार गरेको हुनु पर्यो दूरी, कि त पश्चिम दिशामा पार गरेको हुनु पर्यो। कुनै एउटा निश्चित दिशामा एकाइ समयमा पार गरेको दूरीलाई हामी गति भन्छौँ। तर विभिन्न दिशामा कसैले दूरी पार गरिरहेको छ भने त्यसलाई गति भनिँदैन। त्यसलाई एकाइ समयमा त्यहाँ पार गरेको दूरी निकालिन्छ, तर त्यसलाई वेग भनिन्छ। यहाँ पनि उही कुरा आयो। के कुरा आयो? अघि जसरी दूरीमा दिशा थिएन, स्थानान्तरणमा दिशा हुन्छ भने मैले, त्यसै गरेर यहाँ गतिको एउटा निश्चित दिशा हुन्छ, तर वेगको निश्चित दिशा हुँदैन। एउटा वस्तु फनी घुमिरहेछ सर्कुलर पाथमा भने त्यसको गति कति हुन्छ भने 0, किनभने त्यसले कुनै निश्चित दिशामा दूरी पार गरेको छैन। यसरी हामी चाहिँ नि गति र वेगको फरकलाई बुझ्न सक्छौँ। तर एकाइ चाहिँ एउटै हुन्छ नि, मिटर प्रति सेकेन्ड, हैन? र हामीले सूत्र पनि उही युज गर्छौँ। त यसरी मैले गति र वेग पनि बताएँ। त भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई गति पनि विभिन्न किसिमको हुन्छ है। समान गति र असमान गति। त्यो असमान गति र असमान गति भनेको के हो भन्ने कुरा भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। हेरौँ है त। भाइ बहिनीहरू, मैले यो समान र असमान गति बुझाउनको लागि एउटा यहाँ रेखा खिच्ने विचार गरेँ है। यो रेखा खिचेर यसको मद्दतबाट म बताउँदैछु है। एउटा वस्तु सरल रेखामा चल्दछ। हामी त अहिलेसम्म फेरि सरल रेखाको चाल मात्रै पढ्दैछौँ। एउटा कुरो याद गर्नुपर्ने कुरा के छ भने वस्तु यदि सरल रेखामा चल्छ भने यस्तो किसिमको चाललाई लिनियर मोसन भनिन्छ। मोसन इन ए स्ट्रेट लाइन इज कल्ड लिनियर मोसन। हामी खालि लिनियर मोसनकै कुरा मात्रै गर्दैछौँ आज। त एउटा वस्तु यसरी चालमा छ, यो रेखामा चालमा छ। मानौ सुरुमा यो स्थिर अवस्थामा थियो 0 समय, अनि 1 सेकेन्डपछि यहाँ आइपुग्यो, हैन? 1 सेकेन्ड, 2 सेकेन्डपछि यहाँ आइपुग्यो, अनि तेस्रो सेकेन्डको अन्त्यमा यहाँ आइपुग्यो र चौथो सेकेन्डको अन्त्यमा यहाँ आइपुग्यो। यसरी कुनै वस्तु चालमा छ र पहिलो सेकेन्डमा उसले पार गरेको दूरी 10 मिटर छ, दोस्रो सेकेन्डमा पार गरेको दूरी पनि 10 मिटर छ, तेस्रोमा पनि 10 मिटर। कस्तो अनुशासित रहेछ भने यो वस्तुले हरेक 1 सेकेन्डमा कति दूरी पार गरेको छ? 10 मिटरको दूरी पार गरेको छ। भनेपछि एकनासले चलिरहेको छ, हैन? प्रत्येक एक एकाइ समयमा बराबर दूरी पार गरिरहेको छ। यस्तो किसिमको चाललाई हामी समान गति भन्दछौँ। त समान गतिलाई हामीले कसरी परिभाषित गर्ने त? यसरी गर्न सक्छौँ। हेरौँ त, तिमीहरूको किताबमा लेखिएकै परिभाषालाई मैले प्रस्तुत गर्दैछु। समान गति, युनिफर्म भेलोसिटी भनेको के भन्दा कुनै वस्तुले प्रत्येक एकाइ समयमा कुनै निश्चित दिशामा बराबर दूरी पार गर्दछ भने त्यसलाई समान गति भनिन्छ। यहाँ हेर है, कुनै निश्चित दिशा पनि हो, एकाइ समय पनि हो र बराबर दूरी पार गर्छ। प्रत्येक एक एकाइ समयमा बराबर दूरी पार गर्छ। यसलाई अङ्ग्रेजीमा भन्दा अलिकति केही फरक चाहिँ हुन्छ। यसका केही कारणहरू छ, यो किताबमा भएको हुनाले म केही भनिहालौँ है। अ बडी इज सेड टु बी मुभिङ विथ युनिफर्म भेलोसिटी इफ इट कभर्स equal distances in equal interval of time.
हाउएभर स्मल दिज इन्टरभल्स मे बी। बराबर समयको अन्तरमा यदि वस्तुले बराबर दूरी पार गर्छ, चाहे त्यो समय साह्रै छोटो किन नहोस् भने त्यस्तो किसिमको चाललाई हामी समान गति युनिफर्म भेलोसिटी भन्छ। तपाईहरुहरू यहाँ मैले देखाएँ नि त, समान गति भनेको यस्तो किसिमको चाल। फेरि 10 मिटर राख्नुपर्छ तिमीले भन्ने छैन नि। हरेक सेकेन्ड 5 मिटर 5 मिटर 5 मिटर। अब 1 सेकेन्डमा 10 मिटर दूरी पार गर्ने, आधा सेकेन्डमा 5 मिटर हुन्छ। अब क्वार्टर सेकेन्डमा कति 2.5 मिटर हुन्छ। हरेक बराबर समयको अन्तरमा कुनै वस्तुले बराबर दूरी पार गर्दछ भने त्यस्तो चाललाई के भनिन्छ? समान गति भनिन्छ। तर म अब यहाँ असमान गति पनि देखाउँ है त। एउटा वस्तु चालमा छ, यसै गरेर सरल रेखामै चालमा देखाउँ है। तर यसको चाल फरक छ है। कस्तो फरक छ भने सुरुमा चल्नुभन्दा अगाडि यस शून्य समय 1 सेकेन्डको अन्त्यमा मानिलिउँ यसले 8 मिटर दूरी पार गर्यो। 1 सेकेन्डको अन्त्यमा यसले 8 मिटर दूरी पार गर्यो। ल अनि फेरि अर्को सेकेन्डमा चाहिँ यसले 12 मिटर दूरी पार गर्यो। 12 मिटर दूरी पार गर्यो। दोस्रो सेकेन्डको अन्त्यमा यसले 12 मिटर दूरी पार गर्यो। फेरि तेस्रो सेकेन्डमा अझ कम दूरी पार गर्यो, मानिलिउँ 7 मिटर दूरी पार गर्यो। चौथो सेकेन्डमा धेरै दूरी पार गर्यो, मानिलिउँ 13 मिटर दूरी पार गर्यो। भनेपछि यसरी हेर त, प्रत्येक सेकेन्ड यसले पार गर्ने दूरी बराबर छ त छैन? बराबर समयको अन्तरमा वस्तुले पार गर्ने दूरी बराबर हुँदैन भने त्यसलाई असमान गति भनिन्छ। हेर त चार्ट पेपरमा मैले राम्ररी लेखेर ल्याएको छु। असमान गति भेरिएबल भेलोसिटी कुनै वस्तुले प्रत्येक एकाइ समयमा निश्चित दिशामा पार गर्ने दूरी फरक फरक हुन्छ, उति नै एक एकाइ समयमा फरक फरक दूरी पार गर्छ भने त्यस्तो गतिलाई असमान गति भनिन्छ। अनि यो त धेरै उदाहरण छ नि त। समान गतिको उदाहरण पाउन गाह्रो हुन्छ, असमान गतिको त उदाहरणै उदाहरण हुन्छ नि। एउटा सिधा हाइवेमा पनि कुनै एउटा गाडी चलिरहेको छ भने कहिले त्यसको गति बढी हुन्छ, कहिले त्यसको गति कम हुन्छ, असमान गति हुन्छ नि। अ बडी इज सेड टु बी मुभिङ विथ भेरिएबल भेलोसिटी इफ इट कभर्स अनइक्वल डिस्टेन्सेस इन इक्वल इन्टरभल अफ टाइम अर इट्स डिरेक्सन चेन्जेस। यसरी हामी भेरिएबल भेलोसिटीलाई अर्थात् असमान गतिलाई परिभाषित गर्न सक्छौँ। तपाईँ यिनीहरू समान गति असमान गति सिद्धियो। आखिरमा यिनीहरू दुईटैको एउटा निश्चित दिशा चाहिँ हुन्छ। अब म तिमीहरूलाई औसत गतिको बारेमा बताउँदैछु। मानिलिउँ एउटा ठुलो लामो राजमार्गको सिधा बाटो छ, एउटा गाडी हिँडेछ आफ्नो गन्तव्यमा पुग्यो, आफ्नो लक्ष्यमा पुग्यो अथवा फाइनल डेस्टिनेसनमा पुग्यो र यसरी जाँदा जम्मा कति दूरी पार गर्यो, कुल पार गरेको दूरीलाई जम्मा लागेको समयले भाग गरिदियो भने अनि औसत गति आउँछ है। औसत गति भनेको यही हो। र यसैलाई सिस्टमेटिक तरिकाले यसरी भनिन्छ। हेर त, औसत गति एभरेज भेलोसिटी वस्तुले निश्चित दिशामा पार गरेको कुल दूरीलाई पार गर्न लगाएको जम्मा समयले भाग गर्दा प्राप्त हुने गतिलाई औसत गति भनिन्छ। When the total displacement is divided by total time taken for that displacement, then average velocity can be obtained. भनेपछि जम्मा डिस्प्लेसमेन्टलाई, जम्मा स्थानान्तरणलाई जम्मा लागेको समयले भाग गर्ने साथ हामी के पाउँछौँ? औसत गति प्राप्त गर्दछौँ। तपाईँ पनि यो औसत गति पनि मैले बताएँ। अब म अर्को एउटा कुरा तिमीहरूको सामने प्रस्तुत गर्दैछु। उदाहरण लिएर पहिले प्रवेग। तिमीहरूले कहिलेकाहीँ एयरपोर्टमा प्लेन रनवेमा दौडेको अनि उडेको देखेको छौ? तिमीहरूले देखेको छौ भने त्यसलाई ध्यानपूर्वक याद गरेको छौ भने अथवा अब पनि हेऱ्यौ भने के पाउँछौ भने सुरुमा प्लेन सुरु हुँदाखेरि बिस्तारो गुड्छ। पहिलो सेकेन्डमा हुनसक्छ 2 मिटर दूरी पार गर्छ, अनि दोस्रो सेकेन्डमा फेरि बढ्दै जान्छ। दोस्रो सेकेन्डमा त 4 मिटर दूरी पार गर्छ। पहिलो सेकेन्डमा 2 मिटर भनेपछि पहिलो सेकेन्डको गति 2 मिटर प्रति सेकेन्ड भयो भने दोस्रो सेकेन्डमा 4 मिटर दूरी पार गर्छ भने 4 मिटर प्रति सेकेन्ड भयो नि। तेस्रो मिटरमा अझ बढी दूरी पार गर्छ, 8 मिटर पर सेकेन्ड दूरी पार गर्ला। यसरी हरेक सेकेन्ड त्यसको गति बढ्दै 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 गरेर लास्टमा ठ्याक्क रनवे छोडेर उड्छ।
यसरी प्रत्येक सेकेन्ड वस्तुको गति बढ्दै जान्छ भने त्यस्तो अवस्थामा प्रवेग उत्पन्न हुन्छ। त प्रवेग भनेको के? म भाइ बहिनीहरूलाई अब प्रवेगलाई परिभाषित कसरी गर्ने भन्ने बताउँदैछु। ल यहाँ हेर त भाइ बहिनीहरू, प्रवेग एक्सेलरेसन एकाइ समयमा गतिमा हुने परिवर्तनलाई प्रवेग भनिन्छ। रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सेलरेसन। प्रवेग इक्वल टु गतिमा हुने परिवर्तन अपन लागेको समय, एक्सेलरेसन इक्वल टु चेन्ज अफ भेलोसिटी अपन टाइम टेकन। अनि यसलाई हेर है, चेन्ज अफ भेलोसिटी गतिमा हुने परिवर्तन भनेको के? गतिमा त परिवर्तन भक्कै हुन्छ। गतिमा हुने परिवर्तन भनेको के? हामीले दुईटा गति लिने, सुरुको लिने, अन्तिमको लिने। अनि त्यो अन्तिमबाट सुरुको घटाएपछि गतिमा हुने परिवर्तन आउँछ। यहाँ हेर त, त्यसैले प्रवेग एक्सेलरेसन इक्वल टु अन्तिम गति माइनस सुरुको गति अपन लागेको समय। एक्सेलरेसन इक्वल टु फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन टाइम टेकन। यसलाई सङ्केतको रूपमा लेख्दा प्रवेगलाई ए एक्सेलरेसन, अन्तिम गतिलाई भी, अनि सुरुको गतिलाई यु। हेर, भेलोसिटी दुईटा आयो भने अन्तिमको गतिलाई भी लेख्ने, सुरुको गतिलाई यु लेख्ने। होइन भनेदेखि हामीले सामान्यतया गतिलाई भी अक्षरले सङ्केत गर्छौँ, ए इक्वल टु भी माइनस यु बाई टी। यो भयो प्रवेगको परिभाषा। त भाइ बहिनीहरू, तिमीहरूलाई मैले यो प्रवेग भने नि अघि, एउटा प्लेन उडाएँ नि त। अब प्लेन ल्याएर ल्यान्ड पनि गरौँ न। तिमीहरूले याद गरिएछौ, प्लेन ल्यान्ड गर्दा अघि भनेको कुराको ठिक विपरीत कुरा हुन्छ नि। के विपरीत कुरा हुन्छ भन्दा, कुनै प्लेन जब एयरपोर्टमा आएर ल्यान्ड गर्छ, त्यसको चक्काले त्यहाँ एयरपोर्टको रनवे छुने साथदेखि त्यसको गति घट्दै अन्त्यमा गएर रोकिन्छ नि। त यसको मतलब के? अघि गति बढ्दै गएको थियो, मैले प्रवेग भने। अहिले गति घट्दै जान्छ, यो बेला पनि प्रवेग हो। खाली फरक के छ भने अन्तिम गति 0 हुन्छ, सुरुको गति चाहिँ धेरै हुन्छ। र यो गति यो प्रवेग हामीले नाप्यौँ भने यो नेगेटिभ आउँछ। यो नेगेटिभ प्रवेग पनि प्रवेग नै हो, जसलाई हामी रिटार्डेसन भन्छौँ। पछिल्लो क्लासहरूमा अलि राम्ररी बुझ्छौँ। तर तिमीहरूलाई यस्तो कन्सेप्ट आओस् कि गति बढ्दै जाँदा पनि प्रवेग उत्पन्न हुन्छ, गति घट्दै जाँदा पनि प्रवेग उत्पन्न हुन्छ। बढ्दै जाँदा पोजिटिभ प्रवेग, घट्दै जाँदा नेगेटिभ प्रवेग। कति सजिलो छ होइन त? ल अब मैले थुप्रै कुरा बताइसकेँ नि। के बताएँ? दूरी बताएँ, स्थानान्तरण बताएँ, वेग बताएँ, गति बताएँ, होइन, समान गति, असमान गति, त्यसपछि हामीले प्रवेग, होइन। अब हामीले याद गऱ्यौँ यी कुराहरू त कुनैको चाहिँ कुनैमा मान छ, दिशा पनि छ, कुनैमा मान छ, दिशा छैन। यो भनेको के? यसलाई अझ प्रश्न गरौँ है। अघि नै मैले सुरुमा के बताएको थिएँ भने हाम्रो घरबाट स्कुल जाँदाखेरि होइन जम्मा दूरी कति थियो? बिचको सबैभन्दा छोटो दूरी 100 मिटर थियो होइन। अनि छेउको अर्को दूरी चाहिँ 150 मिटर थियो। तर बिचको जुन ए बाटोबाट गएको दूरी थियो त्यसलाई मैले स्थानान्तरण भनेको थिएँ। त्यहाँनिर त हाम्रो दिशा पनि निश्चित भयो नि होइन। तर अरू बी र सी बाटोहरूमा दिशा निश्चित थिएन नि। त्यसै गरेर अघि मैले वेग पढाउँदाखेरि अनि गति पढाउँदा के भने वेगको चाहिँ निश्चित दिशा हुँदैन, गतिको चाहिँ निश्चित दिशा हुन्छ भने नि त। भनेपछि कुनै दिशा भएको कुनै दिशा नभएको चिज रहेछ है। त्यसैले कसैले भन्यो स्थानान्तरण 100 मिटर भन्यो भने तिमीले के बुझ्नु पर्यो भने यो यसको त मान 100 मिटर हो। मान भनेको के? अङ्क मात्र भन्यो भने मान हुँदैन नि। यो त अङ्क मात्रै भयो। 100 मिटर भनेपछि पुरै म्याग्निट्युड मान आयो। अनि यसको त दिशा पनि छ नि होइन। हामीले घरदेखि स्कुलसम्मको सर्टेस्ट डिस्टेन्स लिएको थियौँ नि। त्यसै गरेर कसैले भन्यो 5 मिटर प्रति सेकेन्ड गति, 5 मिटर प्रति सेकेन्ड गति भनियो, 5 मिटर प्रति सेकेन्ड गति भनियो भने 1 सेकेन्डमा 5 मिटर दूरी पार गर्छ भन्ने बुझिन्छ। र गति भन्ने छ त्यसको एउटा निश्चित दिशा हुन्छ भन्ने पनि थाहा छ। त्यसो भने यो मान भयो, दिशा भयो। मान र दिशा दुइटै हुन्छ। त्यसैले मान र दिशा दुइटै भएको फिजिकल क्वान्टिटी, भौतिक परिमाणलाई हामी भेक्टर भन्छौँ। मान मात्र भएकोलाई हामी स्केलर भन्छौँ। ल यसलाई भेक्टर र स्केलर अहिले बुझौँ त। अब स्केलर भनेको के?
मान मात्र भएको तर निश्चित दिशा नभएको भौतिक परिमाणलाई स्केलर परिमाण भनिन्छ। द क्वान्टिटी which has only magnitude but not a definite direction is called scalar quantity। तर अर्कोतिर भेक्टर भनेको चाहिँ के, मान र निश्चित दिशा दुवै भएको भौतिक परिमाणलाई भेक्टर परिमाण भनिन्छ। अ फिजिकल क्वान्टिटी which has both the magnitude and direction is called vector quantity। भनेपछि अघि हामीले पढेको के भेक्टर के स्केलर भन्दा दूरी स्केलर हो, दिशा थिएन। अनि त्यसै गरेर डिस्प्लेसमेन्ट के हो, स्थानान्तरण के हो, भेक्टर हो। अघि हामीले पढेको बेगको दिशा थिएन निश्चित, बेग चाहिँ के हो भन्दा यो स्केलर हो। तर गति के हो, गति चाहिँ भेक्टर हो। गति भेक्टर भएपछि असमान गति, समान गति, औसत गति सबै भेक्टर भएनन्। त्यस्तै प्रवेग पनि भेक्टर भयो। योदेखि बाहेक पनि अब जस्तै भनौँ न, कुनै चिजको पिण्ड नाप्यो हामीले 2 केजी पिण्ड, त्यो के हो, पिण्डको मान। त्यसको दिशा कता भन्यो भने त बौलाएछ भन्छ नि, 2 केजीको दिशा हुन्छ। मैले तिमीलाई 35 मिनट पढाएँ, कति पढाउनु भयो सरले, 35 मिनट। कुन दिशामा पढाउनु भयो, ल कुन दिशामा भन्ने, पढाएको कुन दिशामा पढाउने भनेपछि 35 मिनट समयमा मान छ, दिशा छैन। 2 केजी पिण्डमा मान छ, दिशा छैन। कतिपय चिज यस्ता छन् जसको मान मात्रै हुन्छ, मानको रूपमा मात्रै अभिव्यक्त गर्छौँ, दिशा अभिव्यक्त गर्न सक्दैनौँ, त्यस्ता स्केलर हुन्। र मान र दिशा दुइटै भएको चाहिँ भेक्टर हुन्। कुनै वस्तुको तौल भने के, त्यसलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्नलाई लगाउने बल हो, त्यसकारण त्यसको दिशा रहेछ नि त केन्द्रतिर, भनेपछि तौल एउटा भेक्टर क्वान्टिटी हो। यति बुझेपछि भाइ बहिनीहरू अब म तिमीहरूलाई 2वटा गणितीय समस्या प्रस्तुत गर्दैछु। त्यो 2वटा गणितीय समस्या हल गरेर देखाउँदैछु। हामीले यो अघि नै जानेको केही सूत्रहरू छ नि, जस्तै कुनै राजमार्गको सिधा बाटोमा एउटा कारले 3 किलोमिटर दूरी पार गर्न 2 मिनट समय लगाउँछ भने त्यो कारको औसत गति कति। तर अघि नै हामीले भेलोसिटी इक्वल टु डिस्टेन्स बाई टाइम भनेर पढेको छौँ नि, हो यो सूत्र प्रयोग गरेर यसलाई हामी सल्युसन ल्याउँछौँ, यसको हामी गणितीय समस्याको समाधान गर्छौँ भने यो चाहिँ अर्को सूत्र पढेको थियो नि हामीले, के भन्दा ए इक्वल टु भी माइनस यु बाई टी। यो सूत्र यहाँ प्रयोग गर्छौँ, यो प्रयोग गरेर यो सल्भ गर्ने, यो प्रयोग गरेर यो सल्भ गर्ने। हेरौँ है त, कुनै राजमार्गको सिधा बाटोमा एउटा कारले 3 किलोमिटर दूरी पार गर्न 2 मिनट समय लगाउँछ भने त्यो कारको औसत गति कति हुन्छ। अब यसलाई कसरी सल्भ गर्ने, अ स्ट्रेट हाइवे, इन अ स्ट्रेट हाइवे इफ अ कार कभर्स 3 किलोमिटर डिस्टेन्स इन 2 मिनट्स टाइम देन क्यालकुलेट इट्स एभरेज भेलोसिटी। कसरी गर्ने, अब मैले यहाँ यसमा दिएको कुराहरू यहाँ लेख्दैछु है। सिधा बाटोमा 3 किलोमिटर दूरी, सबभन्दा पहिले त दूरी लेख्नु पर्यो नि त, दूरी दिएको छ, दूरीको सङ्केत के, एस। कति दिएको छ, 3 किलोमिटर हैन। किलोमिटर त हामीलाई चल्दैन नि, हामीले पहिले नै थाहा पाएका छौँ नि, हामी एसआई सिस्टम युज गर्छौँ नि। अनि एसआई सिस्टम अनुसार प्रामाणिक एकाइ त मिटर हो। किलोमिटरलाई मिटरमा लानुको लागि के गर्ने, 3 मल्टिप्लाइड बाई 1000 गऱ्यौँ भने अनि मिटरमा आउँछ। यो पहिलेदेखि हामीले थाहा पाएका छौँ, 3000 मिटर। अब अर्को दिएको के छ, समय दिएको छ। समय कति समय लाग्छ, 2 मिनट दिएको छ। मिनट लेख्दा एम लेख्ने होइन, मिटर हुन्छ, MIN लेखौँ। अब 2 मिनटलाई सेकेन्डमा लानु पर्यो नि, हाम्रो प्रामाणिक एकाइ त सेकेन्ड हो नि। त्यसैले गर्दा 2 × 60 सेकेन्ड गरेपछि कति आयो, यो 120 सेकेन्ड हुन्छ। अब दुईटै चिज दिएको छ, सोधेको के, औसत गति भेलोसिटी भी इक्वल टु क्वेसन मार्क। अब सूत्रानुसार के हुन्छ, v इक्वल टु s बाई टी छ हाम्रो सूत्र। अब यहाँनेरि v भनेको निकाल्नु पर्ने, s भनेको कति, 3000 छ, 3000 मिटर। अनि टाइम कति, 120 सेकेन्ड। 0 0 क्यान्सल, 3 ले काट्छ देखियो, 3 चौको 12, 3 एकान 3, 100 भयो हैन। 4 ले पुरै काट्ने देखियो, 4 एकान 4, 4 दुना 8, 4 पंचे 20 भनेपछि देयरफोर v इज इक्वल टु 25 मिटर पर सेकेन्ड। भाइ बहिनीहरू यहाँ तिमीले एउटा सेन्टेन्स लेख्न सक्छौ, देयरफोर
कारको औसत गति 25 मिटर प्रति सेकेन्ड हुन्छ। यसरी हामीले गतिसँग सम्बन्धित एउटा न्युमेरिकल सल्भ गर्यौँ। अब प्रवेगसँग सम्बन्धित 3 मिटर प्रति वर्ग सेकेन्ड प्रवेग भएको कुनै वस्तुको सुरुको गति 5 मिटर प्रति सेकेन्ड छ भने 1 मिनेटपछि यसको गति कति हुन्छ? A body has 3 meter per square second acceleration. If its initial velocity is 5 meter per second, how much velocity will it gain after 1 minute? 1 मिनेटपछि कति भेलोसिटी हुन्छ? अब यसलाई गर्नको लागि दिएको चिजहरू लेखौँ न हामीहरू। 3 मिटर प्रति वर्ग सेकेन्ड के दियो? प्रवेग दिएको छ। प्रवेग A इज इक्वल टु 3 मिटर प्रति वर्ग सेकेन्ड। त्यसपछि गति दिएको छ। कुन गति दिएको छ? यहाँ त दुईटा गति छन्। सुरुको गतिलाई हामी u लेख्छौँ। u कति छ भन्दा 5 मिटर पर सेकेन्ड छ। अनि त्यसपछि समय दिएको छ। समय t इज इक्वल टु कति छ? यहाँ 1 मिनट दिएको छ। अब यो 1 मिनट त हाम्रो काम लाग्दैन नि त। किन भन्दा हामी त एसआई सिस्टम युज गर्छौँ। 1 मिनट भनेको त 60 सेकेन्ड हो। यो सिधै हामी लेख्न सक्छौँ, सेकेन्ड युज गर्छौँ। अनि सोधेको के? अन्तिमको गति कति हुन्छ? अन्तिम गति भनेको के? v इक्वल टु क्वेसन मार्क। अब सूत्र अनुसार a इक्वल टु v माइनस u बाई t। अब यहाँ a दिएको छ नि, a भनेको 3 मिटर पर सेकेन्ड स्क्वायर इक्वल टु v निकाल्नु पर्ने छ। u कति छ? माइनस 5 मिटर पर सेकेन्ड छ। अनि t कति छ? 60 सेकेन्ड छ। अब v निकाल्ने भीलाई एक्लो बनाउनु पर्यो नि। यो तल हरमा भएको यता ल्याउँदा अंशमा जान्छ। और 3 मिटर पर सेकेन्ड स्क्वायर इन्टु 60 सेकेन्ड हैन इक्वल टु v माइनस 5 मिटर पर सेकेन्ड भयो। अब यो सेकेन्ड स्क्वायर तल छ, सेकेन्ड माथि छ। यसलाई काटौँ न। एउटा छ, यहाँ दुईटा मध्ये एउटा काटियो। 6 यहाँ 18 भनेपछि 18 अनि एउटा शून्य छँदैछ। के रह्यो? मिटर पर सेकेन्ड। अनि यो माइनस 5 मिटर पर सेकेन्ड इक्वल टुदेखि उता छ, यता ल्याउँदा के हुन्छ? प्लस 5 मिटर पर सेकेन्ड इक्वल टु v हुन्छ। अब लास्टमा आन्सर आयो नि। देयरफोर v इक्वल टु 185 मिटर पर सेकेन्ड। तिमीले एउटा सेन्टेन्स लेख्न सक्छौ। देयरफोर कारको अन्तिम गति, यहाँ त वस्तु भनेको रहेछ, वस्तु नै लेखौँ। वस्तुको अन्तिम गति 185 मिटर प्रति सेकेन्ड हुन्छ। यसरी हामी न्युमेरिकल प्रब्लम पनि सल्भ गर्न जान्ने भयौँ। त भाइ बहिनीहरू, आज मैले थुप्रै कुराहरू बताएँ। हामीहरूले वस्तुको चालको विषयमा भएभरका सबै कुराहरू सिद्ध्याएको छौँ। अब तिमीहरू वस्तुको चालमा दूरी के हो, के अरे स्थानान्तरण भनेको के हो, वेग के हो, प्रवेग के हो, अनि समान गति के हो, असमान गति के हो आदि कुरालाई परिभाषित गर्न सक्षम भयो र तिनीहरू बीचमा केही भिन्नता पनि बताउन सक्ने भयो र त्यसको सूत्र पनि बताउन सक्ने भयो र त्यो सूत्रलाई प्रयोग गरेर गति हिसाब गर्ने अनि प्रवेगको सूत्र प्रयोग गरेर प्रवेगको पनि हिसाब गर्न सक्ने भयो। यति गर्न सक्ने भयो भन्ने आशा गर्दै आजको कक्षा म यही अन्त्य गर्दैछु। धन्यवाद।